यति राम्री केटी कहाँ जाँदै रहेछन् भन्ने भयो मलाई, त्यो ट्राफिक लाइटमा भेटेको मैले पहिला. अनि उनी पछि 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 भएमा बिस्तारी अब राम्री केटी देखेँ पहिलोचोटि त्यो हिसाबमा लभ पर्नलाई र बिहे हुनलाई रहेछ यस हिसाबमा त्यो जुरेको गोजीमा टन्न चक्लेट बोकेर हिँड्ने बानी मेरो होइन. अनि मैले त्यही बेलामा चक्लेट खुवाएँ है मेरो बर्थडे आउँदैछ है भनेर. चक्लेट पऱ्यो तर त्यो मोनी सहितको त थिएन, त्यो नर्मल चक्लेट थियो तर चक्लेटले काम गर्यो. अब मेरी श्रीमती चाहिँ एक समय कि चर्चित नायिका हुन् मुना कार्की. हामी नै केटाकेटी हुँदाखेरि पनि नौटङ्की गरेर खाना पुग्छ र भनेर हाम्रै बुवा आमाले भनेको हामीले सुन्या हो. कहिले 10 लाख पुग्छ, कहिले नाग्न पनि सक्छ, कहिले पुग्दैन. कहिले देशको अवस्था हेर्दाखेरि अनि आफ्नो पनि यसो विचार गर्दाखेरि चाहिँ बरु म विदेशै गएको भए हुन्थ्यो कि. अनि कहिले कहाँ श्रीमतीले पनि भन्छन् बरु विदेश जाने हो कि क्या हो, अथवा एउटा अहिले पनि बेला बेलामा कुरा आउँछ, अथवा अरू केही काम पनि पो गर्ने हो कि. म दुब्लो थिएँ, पातलो थिएँ, स्वर पनि च्याठेको जस्तो पातलो थियो, सामान्य थिएँ. आज कमसेकम नरेश भट्टराई त भाषौँ, घर चलाउने भनेको त आखिर श्रीमानले नै हो. जति नै सुकै जे भने पनि हामी समानताको कुरा गरे तापनि घर चलाउने चाहिँ श्रीमानले नै देखिया छ नि त. यतिन्जेल त एउटा कार्यक्रम होस्ट गरेर पनि सकिन्थ्यो होला, यो समय दिनुभयो हामी एकदमै आभारी छौँ. रकमहरू प्राप्त भइसक्यो होला होइन. ठुलो पर्दा टिभी डिजिटल दुनियाँ. नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ. म जीवन पराजुली उपस्थित भएको छु. धेरै दिनपछि आज एउटा अन्तर्वार्ता लिएर आउँदैछु, त्यो पनि फरक विषय पक्कै पनि तपाईँलाई लाग्छ. हुन त धेरै फरक विषय होइन, मिडियासँग सम्बन्धित विषय हो, सोबिजसँग सम्बन्धित विषय नै हो. तर पनि हामीले पहिला साबिक बमोजिमका अन्तर्वार्ताहरू गर्थ्यौँ, जुन सेलिब्रिटीहरू जो चलचित्रमा अगाडि देखिन्छन्, फ्रन्टमा देखिन्छन्, अथवा जो अत्याधिक चर्चामा छन्, जो अहिले करेन्ट विषयमा चर्चामा छन्, यस्ता अन्तर्वार्ताहरू हामीले धेरै प्रसारण गर्दै आयौँ ठुलो पर्दा टिभीमा. तर आज विशेष गरी ती सेलिब्रिटीलाई पनि सेलिब्रिटी बनाउनको लागि प्रमुख भूमिका रहने व्यक्तित्व, ती सेलिब्रिटीहरू देश विदेशमा गएर पर्फर्मेन्स दिँदाखेरि प्रमुख सहजीकरण गर्ने व्यक्तित्व, त्यस्ता व्यक्तित्व र 20 वर्षदेखि नेपाली सञ्चार क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएका व्यक्तित्व, बहुप्रतिभाका धनी पनि भनेर भन्छु मैले, नरेश भट्टराई. तपाईँले हाइलाइट्समा देखिसक्नु भएको छ अहिले. नरेश भट्टराईसँग आज हामीले उहाँका आम्दानीका कुरा पनि गर्नेछौँ, उहाँका व्यक्तित्वको कुरा पनि गर्नेछौँ, उहाँको यो क्षेत्रमा मिडिया क्षेत्रमा सङ्घर्षका कुरा गर्नेछौँ, रमाइला कुरा गर्नेछौँ, आन्तरिक पारिवारिक कुरा पनि गर्नेछौँ. स्वागत छ नरेशजी ठुलो पर्दा टिभीमा. धेरै धेरै धन्यवाद जीवनलाई र ठुलो पर्दा हेरेर बस्नुहुने सबैमा मेरो नमस्कार. दौडधुप छ मिडियामा, तपाईँ कहिले रेडियोमा बोल्न, कहिले टेलिभिजनमा बोल्न, कहिले देश विदेश उद्घोषण गर्न, होइन कहिले नेपालमै प्रायः कार्यक्रमहरूमा भेटिनुहुन्छ, होइन यो कसरी भ्याउनुहुन्छ यति धेरै? यो सबै काम एकै दिन र एकैचोटि पर्दैन होइन, यो काम एकपछि अर्को हो र टाइम म्यानेज सबैभन्दा ठुलो कुरा हो. एफएम अहिले इमेज एफएममा छु म, 97.9 MHz बिहान 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा शुभ दिन कार्यक्रम छ, अनि 2 वटा मेरा चलचित्रका कार्यक्रम छन्. भनेको एउटा रेगुलर रुटिन भनेको इमेज एफएम भयो. त्यसपछि भनेको म एमसी गर्ने हो, स्टेज सोका कुराहरू हुन्, त्यो कार्यक्रम जतिखेर हुन्छ त्यो अनुसारको मेरो टाइम त्यहाँ जान्छ. अनि फुर्सदको समयमा गीत लेख्ने, स्क्रिप्ट लेख्ने, यी कामहरू भइराखेका छन्. अनि विदेशको कुरा भनेको चाहिँ जतिखेर प्रोग्रामको कुराहरू हुन्छन् अगाडिदेखि नै तय भएका हुन्छन् त्यो अनुसारको सबै मिलाइरहेको छु. मैले अघि त्यो भन्न छुटाएको छु, हुन त मैले बहुप्रतिभाका धनी भन्ने बित्तिकै सबै कुराहरू आउँछन्, तर पनि यहाँनिर तपाईँले जोडिहाल्नु भयो, गीत लेख्नुहुन्छ, चलचित्र लेखनमा पनि अहिले आउनु भएको छ हालै. यो समय हुन्छ यसरी गीत लेख्न सोच्न? यो त धेरै समय लाग्छ अरे यो सृजना गर्नको लागि, गीतै लेख्न पनि, त्यसपछि चलचित्र लेख्ने भन्ने कुरा त यो जोक जस्तो कुरा होइन नि त, भने जस्तो कुरा होइन. तपाईँले यति काम गरेर पनि त्यो लेख्न कसरी भ्याउनुहुन्छ? अब गीत लेख्ने भनेको चाहिँ म मोबाइल गीतकार टाइपको मान्छे, भनेको चाहिँ जतिखेर पनि जहीँ कहीँ जाँदाखेरि पनि म गीत लेख्न सक्ने भएको छु. म एउटा फर्मुलामा बसेर गीत लेख्छु, मुडमा अथवा भनौँ एकदमै सोचेर लेख्ने गीतहरू कमै मात्र हुन्छन् म आफूले अहिले लेख्न थालेका गीतहरूमा चाहिँ. अब अहिले कतिपय गायक गायिका अथवा हुनु सङ्गीतकार साथीभाइले के भन्नुहुन्छ भन्दा, अलिकति मार्केट अनुसारको गीत लेखिदिनुहोस् न अथवा यो थिमलाई लिएर गीत लेखिदिनुहोस् न भनेर भन्नुहुन्छ. त्यो टाइपको गीत लेख्नका लागि एउटा कन्सेप्ट बनायो, अनि कहीँ कतै जाँदैछ भने पनि मोटर ड्राइभ गरिराखेकै बेलामा होस् या कहीँ रेस्टुरेन्टमा बसेर खाजा खाने बेलामा भयो भने पनि एकछिन सोचिरहेछ भनेदेखि कोरिहाल्यो,
टिपिहाल्यो होइन सम्झ्या जति कुरा नभए मोबाइलमा यसो आफैले बोलेर भए पनि रेकर्ड गर्यो अनि अरू कुरा बढाउने कुरा चाहिँ पछि फुर्सदको बेलामा गर्न थालेको छु. गीत लेखन चाहिँ यो हिसाबमा सजिलो छ मेरो र अब चलचित्र लेख्ने कुरामा चाहिँ म बसेरै लेख्नुपर्ने सोचेरै लेख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम म्यानेज गर्नुपर्छ मैले त्यसका लागि. र अहिले म दोस्रो चलचित्र लेखनमा छु. पहिलो बबी लेखेर सकियो, मिलन च्यान्सले निर्देशन गर्दै हुनुहुन्छ. हामी यो चलचित्रका लागि नर्वे पनि जाँदैछौँ. यो चाहिँ वास्तविक जीवनसँग नजिक प्रेम गर्ने जोडीको कथा, उमेश र बबीको कथा हो यो बबी भन्ने फिल्म चाहिँ. हगि अब यो फिल्म पछि अर्को एउटा फेरि म लेख्दैछु, यो पनि फेरि विदेशकै साथीको प्रोजेक्ट परेको छ, मिलनजीले नै डाइरेक्सन गर्दै हुनुहुन्छ. यो फिल्म चाहिँ लन्डनदेखि रोमानियासम्मको कथा हो. अब तपाईँले जतिसुकै कामहरूलाई एकसाथ गर्दै गए पनि तपाईँको मुख्य पेसा भनेको बोल्ने नै हो. तपाईँ उद्घोषण होस् या रेडियोमा होस् होइन, बिसौँ वर्ष तपाईँले आवाजको माध्यमबाट आफूलाई स्थापित गरिसक्नु भएको छ. यहाँनिर एउटा कुरा पनि छ, हामीले मिडियामा पनि भनिरहन्छौँ बेला बेलामा, दुईवटा ढुङ्गामा खुट्टा हाल्नु भनेको चाहिँ सहीसँग अथवा राम्रोसँग पारी नपुग्ने हो अथवा नपुग्ने पुग्नै नसक्नु पनि हो पनि भनिन्छ. तर तपाईँले चाहिँ दुईवटा होइन, यहाँ पाँच छवटा सातवटासम्म चाहिँ ढुङ्गामा एकैपटक खुट्टा हाल्नु भएको छ. तपाईँ यो बोलेर मात्रै नहुने अवस्थाले हो या आफ्नो सिर्जनालाई चाहिँ फेरि होइन सबैतिर जीवित राख्नुपर्छ भन्ने के हो जस्तो? यो कुरा के हो भन्दा जीवन चाहिँ म चाहिँ मूल बाटोमा हिँडेको छु. त्यो मूल बाटो भनेको मेरो सञ्चार माध्यम माइक. म आफूलाई माइकजीवी भन्न रुचाउँछु. माइक छ त नरेश छ. म रेडियोमा बोलौँ, टेलिभिजनमा बोलौँ, स्टेजमा बोलौँ, या एडहरू बोलौँ, या अरू कुनै काम गरौँ, माइक बिना त नरेश भट्टराईको अस्तित्व छैन. आवाज नै हो, सृजनात्मक हिसाबमा प्रस्तुत हुने भनेको त मेरो बोली नै हो. भनेपछि यस हिसाबमा कुरा गर्दा माइककै आधारमा म अगाडि बढिराखेको छु. मेरो मूल पेसा धर्म जे भने पनि बोल्ने नै हो, एउटा यो भयो. र अरू भनेको चाहिँ गीत लेखन चाहिँ यो सँगसँगै जोडिएको एउटा पाटो भयो. हगि अब चलचित्र लेखन पनि यसैसँग जोडिएको पाटो भयो. म हिँडेकै मूल बाटोका यी चाहिँ साइड बाटाहरू हुन् क्या. म मूल बाटो चाहिँ छोड्न सक्दिनँ. त्यही भएर म चाहिँ के भन्छु भन्दा मैले एउटै ढुङ्गामा यात्रा गरिरहेको हो, तर यात्रा गर्ने क्रममा मूल बाटोमा अथवा त्यो भनौँ नदीमा या तलाउमा जहाँ होस् डुङ्गा हिँडिरहेछ. यो डुङ्गा सँगसँगै आउने केही त्यस्ता डुङ्गाहरूमा चाहिँ मैले यसो हेलो गर्दैछु क्या, हाई गर्दैछु. त्यो जोडिएको त्यसरी मात्रै हो. तर मैले दुईवटा डुङ्गामा खुट्टा हालेको चाहिँ होइन, एउटै डुङ्गा हो यो मेरो लागि. अब विशेष गरी नेपालमा यो बोलेर जीवन फस्टाउने मान्छेहरू कमै छन् होइन. त्योमध्ये तपाईँ पनि पर्नुहुन्छ. अब नेपालभन्दा बाहिर अन्य विकसित देशहरूका कुरा, यो जुन जहाँ संसार र एउटा चाहिँ सोबिज विकसित छ त्यहाँ त बोल्ने मान्छे पनि सेलिब्रिटी नै हुन्, जसरी सिनेमाको कलाकार हुन्छ होइन. भारत अथवा हाम्रो छिमेकी कुरा गर्दाखेरि त्यहाँ हामीले देखिरहेकै छौँ, हामीले टेलिभिजन हेर्छौँ. र नेपालमा पनि एउटा व्यावसायिक गतिमा तपाईँले लानको लागि पहल गर्नुभएको छ भन्ने फिल हामीले गर्छौँ. के आवश्यकता हो नेपालमा यो बोल्ने पेसा पनि व्यावसायिक हुनुपर्ने हो या बोलेर नै चाहिँ अरू अरू सेलिब्रिटीको साथसाथमा हिँड्दैमा पनि सेलिब्रिटी भइनियो, के लाग्छ तपाईँलाई यो? अहिले नेपालमा यो संस्कार बढ्दो छ. पहिला हामीले सुन्दै आएको, हामी नै केटाकेटी हुँदाखेरि पनि नौटङ्की गरेर खाना पुग्छ र भनेर हाम्रै बुवा आमाले भनेको हामीले सुने हो होइन. भनेको त्यो अभिनय गर्ने, नाच्ने, गाउने यो पेसालाई नौटङ्की भन्ने एउटा हल्का रूपमा लिइन्थ्यो, यो पेसामा लाग्ने मान्छेको इज्जत पनि त्यो रूपमा हुँदैन, कमाइ पनि हुँदैन, राम्रोसँग घरजम गर्न सक्दैन, घर चलाउन सक्दैन भन्ने कुरा पहिला थियो. अहिले आएर यो पेसा नै नामको पनि रहेछ, सम्मानको पनि रहेछ, कमाइको पनि रहेछ, हरेक हिसाबबाट मर्यादित सम्मानित भएको देखिया छ, प्रशंसित भएको छ यो पेसा. अब यो पेसा स्थापित भइसके पछाडि बोल्ने पेसा अब जोडिएर आयो. बोलेर मात्र खाना पुग्छ र धेरैले भनेको होइन, मेरै घरमा पनि यो कुरा पहिला हुन्थ्यो. हगि अर्को केही काम गरे तैँले जागिर खानुपर्छ भन्नुहुन्थ्यो. बोल्ने तेरो रहर पुरा घर, तर जागिर चाहिँ तैँले खानुपर्छ भन्नुहुन्थ्यो. अब अहिले आएर यही बोल्ने पेसाबाट नरेश भट्टराई चिनिएको छ. म जे जस्तो भए पनि मेरो आफ्नो जीवनलाई अगाडि बढाउन सकेका छु, परिवारलाई खुसी राखेका छु. अहिले धेरैले भन्नुहुन्छ यसले जे होस् राम्रै गरेका छ है, होइन अर्को पेसा रोज भनेर कसैले पनि भन्नुहुन्न. र बोलेरै बाँच्ने मान्छेहरूमा बोल्ने पेसाभन्दा बाहेक अरू पेसा नभएको व्यक्ति यदि खोजी गर्ने हो भने थोरै हाम्रो देशमा भेटिन्छ. त्यो थोरै मध्येको एक हो, किनकि मैले बोल्नेभन्दा बाहेक अर्को काम गरेका छैन. हगि यसबाटै म सर्भाइभ भएको छु. अब कुरो आयो सेलिब्रिटी हुने कुरा.
र बोल्ने मान्छे मिडियाको मान्छे देखिने अथवा सुनिने भएको कारणले गर्दाखेरि ऊ एक सेलिब्रिटी जस्तो पहिचानमा त हुन्छ तर रियल एक्चुअल सेलिब्रिटी हुन्छ कि हुँदैन भन्ने कुरा हो जति अरू सेलिब्रिटीहरूलाई खोजिन्छ ऊ त्यति खोजिन्छ कि खोजिँदैन भन्ने कुरा हो त्यो भारतमा खोजिन्छ अन्य देशहरूमा खोजिन्छ त्यो सेलिब्रिटीको रूप बोल्ने मान्छेले पाएको छ तर हाम्रो देशमा कमै मात्र भएकोमा चाहिँ अहिले सेलिब्रिटी एमसी सेलिब्रिटी मिडिया पर्सन भनेर मलाई भन्दाखेरि चाहिँ म आफूलाई पनि खुसी लाग्न थालेको छ र बाहिर जाँदाखेरि पनि धेरै ठाउँमा धेरै देशमा विभिन्न ठाउँमा रेस्पोन्स पाएको छु जति सेलिब्रिटीलाई खोजेर उहाँहरू फोटो खिच्नुहुन्छ जति उहाँहरूसँग कुरा गर्न खोज्नुहुन्छ जति अटोग्राफ माग्नुहुन्छ त्यही रूपमा सोही ढङ्गमा त्यो फोटो खिच्ने अटोग्राफ दिने र त्यो नजिक हुने मौका मैले पाएको छु र आज ट्रेन्ड सेटरको रूपमा नरेश भट्टराईले एमसीको ट्रेन्ड सेट गर्दैछ है जहाँ विदेशमा गएर एमसी गरिरहेछ त्यो देशमा अर्को कार्यक्रम हुँदाखेरि चाहिँ एमसी चाहिन्छ भनेर खोजिन थालेको छ भनेर भनेको सुन्दाखेरि चाहिँ खुसी लाग्छ र म यही अभियानमै छु पक्कै पनि पहिला जो कलाकार जानुहुन्थ्यो उहाँहरू आफै प्रोग्राम चलाउनुहुन्थ्यो अथवा आयोजक आफै स्टेजमा बोलिरहेको अवस्थामा भेटिनुहुन्थ्यो अहिले हामीलाई थाहा छ त्यो कुराहरू अहिले हामीले विदेशका कार्यक्रमहरूका लाइभ भिडियोहरू पनि हेर्छौँ प्रविधिको विकास सँगसँगै त्यहाँ नरेश भट्टराई बोलेको त देखेका छौँ नै साथसाथमा त्यो चलन चलेको छ अन्य एमसीहरू पनि अहिले विदेशमा गएर बोलिरहनु भएको भेटिन्छ अब आयो मैले अघि पनि प्रसङ्ग जोडेँ सुरुमै आम्दानीको कुरा यहाँनिर प्रसङ्ग जोडी नै हाल्यो म बोलेरै बाँचेको छु भन्नुभयो होइन बजारमा एउटा हल्ला छ मैले सुनेको सत्य हो होइन म अहिले सोधि नै हाल्छु दर्शकको अगाडि नै म सोध्छु यो कुरा तपाईँले मासिक 10 लाख कमाउनुहुन्छ अरे बोलेर यो कुरा सत्य हो अब यो आधिकारिक रूपमा चाहिँ 10 लाख मासिक सधैँ कमाउने भन्ने कुरा होइन होइन किनकि यो टुङ्गोको कुरा होइन म जागिर खाइरहेको छैन औसतको कुरा हुन्छ नि यो एभरेजको कुरा गर्दा कहिले 10 लाख पुग्छ कहिले नाग्न पनि सक्छ कहिले पुग्दैन जे होस् हामीले महिनामा 10 लाख कमाउनुहुन्छ बोलेर भनेर भन्न सक्छौँ कुनै दिन त पुगेको छ पक्कै पनि पक्का त्यो त छ त्यो गर्व गर्ने यो एक हिसाबमा चाहिँ छ किनकि म 10 to 5 कतै जागिर नखाने मान्छे अथवा रेगुलर रूपमा मेरो कहीँ कतै जागिर नदेखिएको भए तापनि कार्यक्रम सञ्चालन गरेर गीत लेखेर रेडियो टेलिभिजनमा बोलेर एमसी गरेर यो हिसाबमा सर्भाइभ हुनु अथवा भनौँ एक हिसाबमा बाँच्न पुग्ने ह्यान्डसम मनी नै भनौँ त्यो कमाउने हिसाबमा चाहिँ छु जस्तो लाग्छ भगवान्को कृपा पर्या छ यो अचम्म मान्दैन मान्छेले बोलेर यत्रो पैसा कमाउने भनेर भन्दाखेरि अविश्वास हुन्छ नि होइन अरू कुनै भित्रभित्र सेयर खेलिरह होला अथवा अरू नै केही कामहरू हुन्छ नि त साइड कामहरू गरिरह हुन्छ प्रायः धेरै मिडियाको मानिसहरूले हामीले देख्छौँ त्यस्तो अरू शङ्का गर्ने के हुन्छ नि होइन यो बोलेर होइन अरूबाट आएको होला त्यही अनि यता ल्याएर कन्भर्ट गर्यो भन्ने कुरा त्यस्तो शङ्का भएको छ कि छैन अहिलेसम्म होइन छैन मेरो सन्दर्भमा चाहिँ यो छैन जस्तो मलाई लाग्छ किन भन्दा म जे गर्छु त्यो देखिने काम गरेको छु मैले विज्ञापन खेलेँ मोडलको रूपमा एड खेलेँ भने पनि त्यो त टेलिभिजनमा आइहाल्यो होर्डिङ बोर्डमा लागि नै हाल्यो होइन आइ पनि राखेको छ लागे पनि छ अब यता एमसी गरेँ भने पनि त्यो एमसी गरेका फोटोहरू अचेलभरि पत्र पत्रिकामा आइ नै हाल्छन् कार्यक्रमको त्यो कार्यक्रमको दौरानमा त्यो पब्लिसिटी भइ नै राखेको हुन्छ अब अहिले यति धेरै अनलाइनहरू छ युट्युब च्यानलहरू छन् कि त्यहाँ बोलेको केही घन्टामा केही मिनटमा नै त्यहाँ हेर्न सकिन्छ त्यहाँ पाउन सकिन्छ भनेपछि मेरो काम त देखियो बोल्ने हिसाबमा पनि त्यो त आइ नै हाल्यो अब एफएमको कुरा गर्ने हो भने म दैनिक रूपमा बोलेको छु त्यो आइ नै राखेको छ होइन गीत लेखनको कुरा पनि केही दिनमा त्यो गीत सार्वजनिक हुन्छ त्यो थाहा भइ नै हाल्छ भनेपछि म जे काम गरिरहेको छु त्यो पारदर्शी काम गरिरहेको छु र नरेश भट्टराई एउटा खुला किताब हो अब अलिकति पारिवारिक वातावरणमा जाउँ तपाईँले अघि भन्नुभयो बोलेर पनि कहाँ हुन्छ र अरू केही काम गरै छोरा भनेर बुवा आमाले भन्नुहुन्थ्यो अहिले आउँदा अहिले यो प्रगति यो उन्नति जुन अब पैसामा पनि जोडिएर आउँछ हरेक मानिसको प्रगति उन्नति र सर्भाइभ हुनुको लागि आज आउँदा र हिजोको वातावरणको बिचमा कसरी मूल्याङ्कन हुन्छ कि घरमा अहिले तपाईँ घर जाँदाखेरि मेरो घरमा मूल्याङ्कन हुने क्रममा चाहिँ घर परिवारले मलाई बुझ्नु चिन्नु गर्व गर्नु आफ्नो ठाउँमा छ त्यो स्वाभाविक रूपमा नाम अलिकति चलेपछि मिडियामा देखिसके पछाडि कुरो भइ नै हाल्छ मेरो बुबाले भन्नुहुन्छ पहिला नरेश चाहिँ मेरो छोरो थियो तुलसी प्रसाद भट्टराईको छोरो हो होइन अथवा हुनु तुलसी प्रसाद भट्टराई र रत्नमञ्जरी भट्टराईको छोरो हो यसको घर हरियोन सरलाई हो भन्ने कुरा थियो अहिले आएर चाहिँ मेरो बुवा के भन्नुहुन्छ भन्दा अहिले नरेश भट्टराईको बुवा हुनुहुँदो रहेछ तुलसी प्रसाद भट्टराई भनेर भन्नुहुन्छ होइन छोराको पहिचान छोराको पहिचान एक त्यो भयो आज हरियोनका कुरा आउँदा कतिले भन्नुहुन्छ ए यो त नरेशको ठाउँ है नरेश जन्मे ठाउँ नरेशको गाउँ होइन एउटा त्यो नाम चल्न थालिसके पछाडि धेरैले चिन्न थालिसके पछाडि चाहिँ त्यो पहिचान त्यसरी उल्टिँदो रहेछ अनि अब पारिवारिक रूपमा कुरा गर्दा म घरको कान्छो छोरो मेरो 3 दाजुहरू हुनुहुन्छ
जेठो दाजु मेरो सिडिओ हुनुहुन्छ गणेश प्रसाद भट्टराई, माइलो विभिन्न प्रोजेक्टमा आबद्ध हुनुहुन्छ, आफ्नो क्षेत्रको उहाँ ठुलो मान्छे हुनुभएको छ कुमार भट्टराई, अघि गर्व गर्छु म. अब अर्को दाजु भनेको मेरो बिजनेसम्यान दाजु व्यापार छ अरुण भट्टराई, म कान्छु नरेश भट्टराई भएँ. पहिला म तिन दाजुको भाइको रूपमा थिएँ, गणेश कुमार नरेशको भाइ होइन, अनुहार त ठ्याक्कै आउँछ नि, त्यो हिसाबको पहिचान थियो. अब अहिले आएर उहाँ दाजुहरू आफ्नो क्षेत्रको त्यत्रो ठुलो व्यक्ति भइसक्नु भएको छ अथवा एउटा स्थान उहाँहरूले हासिल गरिसक्नु भएको छ, उहाँहरूलाई समेत पनि तपाईँ त नरेशको दाइ होइन भनेको धेरैले उहाँहरूलाई पनि त्यो किसिमको रेस्पोन्स गर्न थालिसक्नु भएको छ. यो हिसाबमा कुरा गर्दाखेरि चाहिँ गर्व लाग्छ. दाजुहरूले पनि भन्नुहुन्छ, भाउजूले भन्नुहुन्छ, अथवा बुवा आमाको कुरा त आइ नै हाले. अब ससुराली जाँदा ससुरालीका कुराहरू भए होइन, श्रीमतीका कुराहरू भए, अहिले सबैको हुन पाएको छु जस्तो मलाई लाग्छ. र एउटा अब यसमा पैसाको सन्तुष्टि पनि जोडिँदैन अथवा भनौँ त्यो अन्य कुराहरूको कुरो पनि जोडिँदो रहेनछ. यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आत्मीयता क्या, सबैले चिन्ने एउटा पहिचानको कुरो चाहिँ सबैभन्दा ठुलो हुँदो रहेछ. एकदम खुसी लाग्छ. तपाईँलाई कुनै दिन यो मिडिया फिल्डमा आइसके पछाडि 20 वर्ष भनेको 2 दशक पुगिसकेको छ, यो एउटा अकल्पनीय कुरा पनि हो एउटै क्षेत्रमा, त्यो पनि नेपाली पेन्सन पाकेको नै 4 वर्ष हुने बेला भइसक्यो, 16-17 महिना पनि पाक्छ अहिले कतिपय सेवाहरूमा होइन. आजसम्म आउँदाखेरि तपाईँले धेरै दुःख कष्ट सङ्घर्षहरू गर्नुभयो, कुनै दिन त्यस्तो दुःखको घटना भएको छ जुन दिन यो मिडिया नै छोडेर म कहाँ कुन क्षेत्रमा आएँ म यो छोडेरै जान्छु भन्ने टाइपको त्यस्तो कुनै भएको छ? त्यति ठुलो मेरो जीवनमा ट्रेजेडी परेको छैन अथवा विरक्ति नै हिसाबको छैन. आर्थिक अवस्थाको हिसाबको कुरा गर्दा, पारिवारिक रूपमा कुरा गर्दाखेरि चाहिँ एक किसिमको सम्पन्नता मेरो परिवारमा छ. भनेपछि बोलेरै नरेश भट्टराईले बाँच्नुपर्छ भन्ने भन्दा पनि पारिवारिक रूपमा पनि बाँच्न सक्ने आधारहरू धेरै छन्. तर कहिलेकाहीँ चाहिँ मनमा आउने कुरा चाहिँ के हुँदो रहेछ भन्दा, सँगैका साथीभाइहरू, मसँग स्कुल पढ्ने कलेज पढ्ने साथीभाइहरू को कहाँ छन् को कहाँ छन् होइन, कतिले आर्थिक अवस्थामा कुरा गर्दा धेरै नै फड्को मारेका छन्, कतिपय साथीभाइले राम्रै मभन्दा पनि राम्रो नाम कमाएर पनि बसेका छन्, विदेशमा छन् कोही, स्वदेशमै छन् कोही, अनि उनीहरूको देख्दाखेरि अनि कोही देशको अवस्था हेर्दाखेरि अनि आफ्नो पनि यसो विचार गर्दाखेरि चाहिँ बरु म विदेशै गएको भए हुन्थ्यो कि होइन, एक किसिमको सेक्युर्ड लाइफ हुन्थ्यो होला. अब मेरो यहाँ केही त सेक्युर्ड छैन होइन, ढुक्कका साथ ग्यारेन्टीका साथ भन्ने कुरा त केही छैन नि. भोलि म बिरामी भएँ, मेरो घाँटीमा केही समस्या आयो भने त मेरो अवस्था त नाजुक हुन्छ, किनकि यहाँ त्यो कुनै उनी छैन, केही नै छैन. अथवा भनौँ मैले त्यस्तो काम गरेको छैन जसबाट मलाई भोलि गएर एउटा पेन्सन आओस्, किनकि हाम्रो पेसामा त्यो भन्ने पनि केही छैन होइन. भनेपछि भविष्य त बुढेसकालका लागि त खासै केही छैन नि. अहिले दौडधुप गरुन्जेलसम्म, बल छाउन्जेलसम्म, रूपरङ अलिअलि चियो छाउन्जेलसम्म न हो यो चल्ने भनेको होइन. भनेपछि कहिलेकाहीँ चाहिँ यस्तो फिल चाहिँ मनमा आउँछ, अनि कहिलेकाहीँ श्रीमतीले पनि भन्छन् बरु विदेश जाने हो कि क्या, अथवा एउटा अहिले पनि बेला बेलामा कुरा आउँछ, अथवा अरू केही काम पनि पो गर्ने हो कि, यो तपाईँको मिडिया ठिक छ गर्नुहोस् तर यो सँगसँगै अरू केही गर्ने हो कि पनि भन्छन्. तर मलाई चाहिँ त्यो लाग्दैन, मैले अर्को केही काम गर्नुपर्छ जस्तो पनि लाग्दैन. किन भन्दा बोल्ने काम सजिलो काम चाहिँ होइन, यो सृजनात्मक काम हो, सम्झेर बोल्ने काम हो. माहौल अनुसार गएर स्टेज सो गर्दाखेरि हामी त्यो माहौल अनुसार बोल्नुपर्छ, कति धेरै क्रिएटिभ काम छ. नाच्ने कोही कलाकार जुन गीतमा जुन कम्पोज भएको हो त्यही नाच्ने हो, गीत गाउने गायक गायिकाको कुरा गर्दा उहाँहरू जे गीत उहाँहरूले गाउने हो, जे प्र्याक्टिस गर्नुभएको छ रियाजमा हुन्छ त्यही गरेर गाउने हो होइन. अभिनय गर्ने हाँस्य कलाकारहरू पनि जुन एउटा सेट एउटा फर्म्याटमा बस्नु आउँछ, विषय लिएर जानुभएको हुन्छ त्यही उहाँहरू त्यहाँ मञ्चनमा आउनुहुन्छ, त्यही गर्नुहुन्छ. कहीँ कहीँ मात्र उहाँहरूले आफूलाई ठाउँ अनुसार बोल्नु होला, तर बोल्ने मान्छेले त एउटै बोली हरेक स्टेजमा त बोल्न सक्दैन, त्यहाँ त माहौल हेरेर बोल्नु पऱ्यो, अवस्था हेरेर बोल्नु पऱ्यो. त्यही भएर बोल्ने काम चाहिँ अझ बढी गाह्रो काम जस्तो लाग्छ क्या मलाई, र यो गाह्रो काम गर्दा मलाई आनन्द आउँछ. अब आनन्दित भइन्छ त्यो कुरो छोड्न सकिँदो रहन्छ. अब भविष्यको कुरा, यो एमसीको भविष्य, रेडियो कर्मीको भविष्य र एउटा कलाकारिताको भविष्य, मानौँ तपाईँले कहिलेकाहीँ विज्ञापनहरू पनि खेल्नु भएको छ, केही समय पहिला म्युजिक भिडियो सिरियल पनि खेल्नु भएको छ होइन, यो भविष्य के देख्नुहुन्छ? अब जुन एउटा ट्रेन्ड बस्या छ, ट्रेन्ड सेटरको रूपमा तपाईँ पनि एकजना व्यक्ति हुनुहुन्छ बोलेर खाने पेसामा भनौँ न, के देख्नुहुन्छ भोलिको भविष्य, आगामी जुन पुस्ताहरू छ तपाईँ पछाडिको? भविष्य उज्जवल छ. मभन्दा अगाडि नाम मात्रै थियो, दाम थिएन, अथवा दाम काम अनुसार केही पनि थिएन, दुःख थियो एक किसिमको. अब अहिले आएर चाहिँ मैले के देखिरहेको छु भन्दा, अबको फ्युचर असाध्य ब्राइट छ र मबाट नै सुरुवात भइसकेको छ क्या. मैले चाहिँ यो देखेको छु. अब मान्छेलाई सबैभन्दा पहिलो कुरा त मान्छेले पत्याउने हुनु पऱ्यो,
होइन, जसरी कलाकारहरू, गायक गायिकाहरू, हास्य कलाकारहरू अथवा नृत्य गर्नेहरू, अन्य सेक्टरको व्यक्तिहरूलाई जसरी पत्याइन थाल्यो, जसरी उहाँहरूको आर्थिक अवस्था उचो हुँदै गयो, हरेक ठाउँमा हरेक देशमा अहिले नेपालीहरूको उपस्थिति बाक्लो छ, नेपालीहरू निकै राम्रो अवस्थामा पुगिसकेका छन् विदेशमा पनि, मान्छे उनीहरूले खोज्ने भनेको त नेपाली कलाकारलाई नै हो, नेपालीपनलाई नै हो, नेपाली संस्कृतिलाई नै हो, नेपाली गीत सङ्गीत नै हो, होइन? भनेपछि यो हिसाबमा जाँदाखेरि त कार्यक्रम राम्रो चलाउने मान्छे पनि चाहिन्छ, र कार्यक्रम चलाउने कार्यक्रम सञ्चालक अथवा एमसी भनेको पनि एक कलाकार नै हो। अहिले त्यो खोजी बढ्दै जाँदाखेरि त व्यस्तता बढी हुने, त्यो आवश्यकता महसुस भइरहेछ, हो महसुस भइरहेछ। जस्तो अब यति धेरै मिडियाहरू खोलिरहेका छन्, अपर्च्युनिटी त्यहाँ छ, होइन? अब मिडिया सँगसँगै कार्यक्रमहरूको सङ्ख्या त्यति नै बढिरहेछ, त्यतातिर पनि ऊ छ, र आफूलाई समय अनुकूल परिवर्तन गर्नुपर्छ, र समय अनुकूल परिवर्तन गर्न थालियो भनेदेखि फ्युचर आफै भन्छ। अब यो बोल्ने कला एउटा अद्भुत कला, गड गिफ्टेड हुन्छ भन्छन्, यो हामीले आफूले आफूलाई विकास गरेर पाउन सकिन्छ अथवा जन्मजातै लिएर आउनुपर्छ, के लाग्छ तपाईँलाई? केही चाहिँ केही गुणका कुरा गर्दा चाहिँ जन्मजात नै हुनुपर्छ। जस्तो म बोल्छु, बोल्न सक्छु, त्यो प्रयास गर्न सक्ने खुबी त जन्मजात नै लिएर आउनु पऱ्यो नि। त्यो सिकेर चाहिँ अब आफूलाई अपग्रेड गर्न सकिन्छ, अपडेट गर्न सकिन्छ, होइन? तर यो गुणहरू चाहिँ बोल्ने कला, जसरी गायनको कुरा आउँछ, जसरी नृत्यका कुराहरू आउँछन्, अरू कलाकारिताका कुरा आउँछन्, यो गड गिफ्टेडै हो भन्छौँ नि हामीकोतिर। त्यो सँगै अरू त सिक्ने हो नि, भनेपछि बोल्ने पनि त्यही नै हो, गड गिफ्टेड पनि हो र सिकेर पनि आफूलाई परिमार्जित गर्ने हो, अब्बल बनाउने हो। भनेपछि गला लिएर आउनु पऱ्यो, कला पछि थप्दा हुनु पऱ्यो, आँट पनि हुनु पऱ्यो। सबभन्दा पहिलो कुरा त म गर्छु, गर्न सक्छु भन्ने आँट हुनु पऱ्यो र गर्न थालिहाल्नु पऱ्यो, क्या? लजाएर त कामै छैन। म आफैलाई मेरो स्वर त्यति मन पर्दैन थियो पहिला, अहिले ठिकै लाग्छ। म आफैलाई मेरो आफ्नो रूप रङ अथवा जिउडाल त्यति मन पर्दैन थियो पहिला, सुरुवातको बेलामा कुरा गर्दै थियो, होइन? म दुब्लो थिएँ, पातलो थिएँ, स्वर पनि च्याठेको जस्तो पातलो थियो, होइन? म आफैलाई पनि केही कुरा गर्दाखेरि नसुहाएको नसुहाएको जस्तो लाग्थ्यो। तर ममा एक किसिमको के थियो भन्दा आँट थियो, म जे जस्तो भए पनि मैले प्रस्तुत गर्नुपर्छ आफूलाई, सिक्दै जाने हो, कतिपय कुरा त सिक्दै पनि गइन्छ, अनि जब गरिन्छ मान्छेले हेर्न थाल्छन्, सुन्न थाल्छन्, अनि उनीहरू पनि बानी पर्न थाल्छन्, मन पराउन थाल्छन्, आफूले पनि आफूलाई अपग्रेड गराउन थालिन्छ, होइन? यस हिसाबमा म आफै पनि एउटा इक्जाम्पल हो, क्या? हिजोको दिनमा म केही पनि थिइनँ, सामान्य थिएँ, आज कमसेकम नरेश भट्टराई त भाछु। अब तपाईँ स्टेजमा बोलिरहँदा हामीले पनि महसुस गर्छौँ र धेरैले महसुस गर्नुहुन्छ, प्रायः सबैलाई हुन्छ होला, म पनि किन बोल्न सक्दिनँ होला र अगाडि उभिएर, म घरमा बोलेकै छु, साथीभाइसँग सबै कुरा गरेकै छु भन्ने कुराहरू आउँछ। जब अगाडि पुगिन्छ त्यतिखेर थाहा हुन्छ कि आफू को हुँ भनेर, त्यो मलाई पनि भएको छ कतिपय ठाउँमा र धेरैलाई त्यो हुन्छ, कोसिस हुन्छ, धेरैले ऐना अगाडि बोल्न पनि कोसिस गर्नुभयो होला बाथरुममा गएर। खास एमसीमा हुनुपर्ने बेसिक गुणहरू के हुनुपर्छ तपाईँको विचारमा, के चिजहरू भयो भने चाहिँ गएर अगाडि बोल्न सकिन्छ कि धेरैको प्रयास असफल भएको हिसाबमा मैले सोधेँ? सबैभन्दा पहिलो कुरा त म बोल्न सक्छु भन्ने आँट हुनु पऱ्यो, र कुन विषयमा के सन्दर्भमा बोलिँदैछ त्यो विषयको जानकारी हुनु पऱ्यो, हगि? यो आँट, जानकारी अनि सकारात्मक सोचका साथ म गर्छु भन्ने भावना आयो भने बोल्न सकिन्छ। यहाँ स्वर यस्तो हुनुपर्छ, पर्सनालिटी यस्तो हुनुपर्छ, अथवा भनौँ यो जानेको हुनुपर्छ, त्यो जानेको हुनुपर्छ भनेर म भन्दिनँ, क्या? सबभन्दा पहिलो कुरा त आँटको कुरा हो नि, म बोल्न सक्छु, र कार्यक्रम चलाउन जाने मान्छेले कसैले पनि म कार्यक्रम बिगार्छु भनेर जाँदैन, क्या? सबैको सोच म राम्रो गर्छु, बोल्छु, सबैलाई कन्भिन्स गर्छु, खुसी पार्छु, र कार्यक्रम आयोजकको कुराहरू म स्पष्ट भन्छु, कार्यक्रमका गेस्टहरूलाई त्यो अनुसारको सम्मान दिन्छु, एउटा राम्रो ब्युटिफुल एउटा सुन्दर कार्यक्रम सञ्चालन गर्छु भन्ने सोच नै हुन्छ कार्यक्रम चलाउनेको। तर बिग्रिन्छ किन भन्दा, त्यहाँ पुगिसके पछाडि जब सबैलाई हेर्ने हो कार्यक्रम चलाउँदाखेरि, होइन, अनि त्यो विषय लिएर बोल्दाखेरि अक्मकिन थालिन्छ। कारण के भन्दा, त्यो प्र्याक्टिस पनि पुगेन, त्यो कन्फिडेन्स लेभल पनि बढेन। यसका लागि चाहिँ पोजिटिभ हुनु पऱ्यो, सकारात्मक सोच राख्नु पऱ्यो, म गर्न सक्छु भन्ने भावना हुनु पऱ्यो, र के विषयमा कार्यक्रम चलाउने हो, स्टेज सो गर्ने हो, त्यो बारेमा जानकारी लिएर गरियो भने त, तयारी गरियो भने त नसक्ने भन्ने कुरै छैन। मलाई त सजिलो लाग्छ, जीवनलाई कस्तो लाग्छ? मलाई यसरी बोल्न चाहिँ सजिलो लाग्छ, अगाडि गएर बोल्ने बेलामा अलिकति प्रब्लम, त्यो सुधार हुन्छ। दाईसँग सिक्दैछु हामी, मैले तपाईँलाई दाई भनेर सम्बोधन गरिरहँदाखेरि त्यो सिक्ने मौका पाउँछु। अहिले कार्यक्रममा चाहिँ नरेशजी यसरी जाउँ, यो पनि एउटा एमसीको र एउटा सञ्चालकको एउटा कला होला, होइन? सम्बन्ध जोडिहाले मैले धेरै प्रयोगहरू गरेका छु मिडियामा। मैले नेपाल टेलिभिजनमा आँगन जतिखेर चलाएँ, त्यो 18 वर्ष अगाडि नेपालको पहिलो डान्स रियालिटी सो, हो कि, म त्योभन्दा 2 वर्ष अगाडि नै एफएममा बोल्न थालिसकेका थिएँ,
हगि र एफएममा बोल्नु र टेलिभिजनमा बोल्नु यी फरक कामहरू हुन्। क्यामेरा अगाडि अझ गाह्रो हुन्छ र त्यो क्यामेरा अगाडि बोल्नु एफएममा बोल्नु भन्दा स्टेजमा बोल्नु अझ फरक कुरा हो, अझ गाह्रो कुरा हो, किनकि त्यहाँ धेरै मान्छेहरू हुन्छन्, त्यहाँ लाइभ भइराखेको हुन्छ, त्यहाँ रिटेक भन्ने कुरो रहँदैन, बोलेको कुराहरू त्यहाँ जे कार्य कुरा प्रस्तुत गर्ने हो त्यहाँ वान टेक नै भएर जानुपर्छ, वान नै पहिलो नै एक नै हुनुपर्छ। कसले मलाई के सोचिरहेको छ भन्ने कुरा सम्झना आयो भने बिग्रिन्छ, त्यो मैले महसुस गरेको छु। त्यो मजाले त्यो फ्लो गर्न सक्नुपर्छ, यी फरक छन्। अब मैले तिनै कार्य 20 वर्षदेखि गर्दै नै आएको छु लगभग। अघि तपाईँ यस्तो व्यस्त हुनुहुन्छ, कहिले विदेश पुग्नु भएको छ, बेलायतदेखि लिएर जापानदेखि लिएर होइन धेरै देशहरूमा तपाईँ एमसीको लागि नै जानुभएको छ र नेपालमा पनि बिहानदेखि बेलुकासम्म बिहानै जानुहुन्छ, इमेज एफएममा बिहानै बोल्नुहुन्छ, त्यसपछि बेलुकासम्मै व्यस्त हुनुहुन्छ। घरको वातावरण के छ? काठमाडौँमा तपाईँ बस्नुहुन्छ, श्रीमतीसँग बस्नुहुन्छ, होइन के छ, कस्तो छ वातावरण यहाँबाट कामबाट थाकेर पुग्दाखेरिको वातावरण? अब म घरमा आउँदा घरकै हुन्छु, त्यहाँ मेरो कामको कुरो एकरति पनि म सुनाउने काम सामान्य गर्छु, एउटा भन्नुपर्ने कुरा मात्रै, नभए कामको प्रेसर टर्चर अथवा त्यो एउटा टेन्सनको तनावको कुरो म सेयर गर्दिनँ। म खालि म अलिकति थाकेको छु, यो आज प्रेसर छ अथवा भोलि मेरो प्रोग्राम छ अथवा अहिले प्रोग्राम छ भन्ने मात्रै म जानकारी गराउँछु घरमा श्रीमतीलाई। घरमा गइसकेपछि म घरको हुन्छु, होइन जे घरमा गर्नुपर्ने हो एउटा श्रीमानले घराइसी भएर म त्यही नै गर्छु, श्रीमतीलाई त्यो किसिमको म माहौल बनाउँछु। मैले फेरि काम काम भनेर घरमा पनि काम देखाएँ भने घरको माहौल त्यति राम्रो हुँदैन, हगि र मेरो श्रीमतीले पनि मलाई सही रूपमा बुझ्दैकी छिन्, सजिलो भएको छ। अब नरेशको कामको कुरा गर्दा चाहिँ कहिलेकाहीँ म बिहान एफएममा बोलेर घर गइसके पछाडि घरमा खाना खान चाहिँ म घरमै जान्छु, बिहान 10 बजेपछि 12 बजीभित्रमा खाना खाएर घरबाट निस्किन्छु। कहिलेकाहीँ के भइदिन्छ भन्दा 11 बजी नै स्टेज सो परिदिन्छ, त्यो बेलामा चाहिँ म के भन्छु घरमा भन्दा म आज घरमा खाना खान आउँदिनँ, म अफिसबाटै जान्छु भनेर भन्छु। अनि मेरो घरमा चाहिँ मेरो एउटा बानी बनाएको चाहिँ घरमै खाने पर्ने बानी बनाएको छ। मेरो श्रीमती पनि मलाई खाना कुरेरै बस्छिन्, त्यो समस्या पनि छ, उनका लागि पनि म पुग्छु हगि। मेरो घरको माहौल ठ्याक्कै भन्दा चाहिँ सुन्दर माहौल छ भन्छु म। थोरै त्यस्ता मान्छेहरू होलान् जो भाग्यमानी हुन्छन् मेरो जस्तो घरको माहौल पाउँछन्। तपाईँको लभ लाइफको विषयमा नि बेला बेला पत्रिकामा न्युज आउँछ, अनलाइनहरूमा न्युज आउँछ, सुनिन्छ चर्चा, नरेश भट्टराईको पनि यस्तो प्रेम थियो, यसरी चाहिँ विवाह भएको हो भन्ने कुराहरू आइरहन्छ, अलिकति रमाइलो पनि छ क्यारे, कसरी तपाईँको भेट भयो मुनाजीसँग? अब मेरी श्रीमती चाहिँ एक समयकी चर्चित नायिका हुन्, मुना कार्की, हगि उनले धेरै टेलिसिरियल गरिन्, फिल्महरू गरिन्, अब अहिले त सबै कुरा छोडेर घर सम्हालेर बसेकी छिन्। अब उनलाई मैले रेडियो नेपाल जाने क्रममा बाटोमा देखेँ, सिंहदरबार अगाडि। त्यसपछि उनको स्कुटर थियो, मेरो मोटर बाइक थियो। यति राम्री केटी कहाँ जाँदै रहेछन् भन्ने भयो मलाई, त्यो ट्राफिक लाइटमा भेटेको मैले पहिला। अनि उनी पछि भएँ म बिस्तारी, अब राम्री केटी देखेँ पहिलोचोटि, त्यो हिसाबमा लभ पर्नलाई र बिए हुनलाई रहेछ यस हिसाबमा त्यो जुरेको। अनि सँगसँगै जस्तो भयो, यी त मतिरै पो जाँदैछन् भन्ने भयो मलाई। अनि सिंहदरबारबाट उता क्रस गरेर भित्र छिरियो, ओ यी त सिंहदरबारभित्रै जाँदै रहेछन्, टेलिभिजनमा जाने हुन् कि यी रेडियोमा जाने हुन् भन्ने भयो मलाई। अनि टेलिभिजनतिर नगइकन रेडियोतिर उनको स्कुटर मोडियो, त्यसपछि ए यी त रेडियोमै पो रहेछन् त भन्ने भयो मलाई। अब यिनी रेडियो नेपालमा आएकी हुन् कि एफएममा आएकी हुन्? त्यतिखेर एउटै मात्र 100 मेगाहर्ज थियो, जति पनि एफएम थियो 100 मेगाहर्जबाट सुरु हुन्थ्यो, रेडियो नेपाल सँगै थियो, रेडियो नेपालकै एफएम भयो थियो। अनि उनी रेडियो नेपालमा टिका भण्डारीजीलाई, हाम्रो सङ्गीतकार कार्यक्रम सञ्चालन गर्ने टिकादारलाई भेट्न आएकी रहेछन्, कार्यक्रमको लागि कतारको प्रोग्राम रहेछ त्यतिखेर। अनि तिनै मेरो पहिलो भेटघाट भयो र टिका दाईले मलाई नजिकबाट चिनाइदिनु भयो, मेरो बोलचाल भयो। मेरो बर्थडे आउँदै थियो 13 फागुन, मेरो जन्मदिन, अनि त्योभन्दा अलि अगाडि थियो, गोजीमा टन्न चक्लेट बोकेर हिँड्ने बानी मेरो होइन, अनि मैले त्यही बेलामा चक्लेट खुवाएँ, है मेरो बर्थडे आउँदैछ है भनेर। चक्लेट पऱ्यो, त्यो मोनी सहितको त थिएन, त्यो नर्मल चक्लेट थियो, तर चक्लेटले काम गर्यो। जे होस्, टिका भण्डारी र चक्लेटले काम गर्यो, त्यो बेलाबाट सुरु भएको हो मेरो माया प्रेमको कुरा चाहिँ, अनि गफ हुने अनि भेट हुने, पछि त विवाह नै भइहाल्यो। पछि टिका भण्डारीजीलाई हामी त विवाह गर्दैछौँ नि अथवा प्रेममा छौँ भनेर भन्दाखेरि भन्नुभयो होला पक्कै पनि? मैले त्यस्तो भन्नु पाइनँ, उहाँ आफैले बरु भन्नुहुन्छ, मैले चिनाइदिएँ नि पहिलोचोटि भनेर, होइन त्यसरी भन्न पनि पाइएन। अब उहाँ एक किसिमको पारिवारिक जस्तै सम्बन्ध, टिका दाईसँग पनि भेट हुने, हाम्रो त अब यो साङ्गीतिक क्षेत्र कलाकारिताको क्षेत्र त एउटा परिवार जस्तो छ नि त हाम्रो त, होइन दाई भाइ एउटा आत्मीयता यो छ,
अनि उहाँले भेट्दाखेरि चाहिँ भन्नुहुन्छ, तर बिहेमा मैले कसैलाई त बोलाइनँ, हामी 6-7 मात्रै थियौँ, मेरो परिवारको पनि बुवा आमा आउनु भएको थिएन होइन, र अरू धेरै सदस्यहरू पनि होइन, मन्दिरबाट बिहे गरियो, अनि मन्दिरबाट बिहे गर्ने भइसके पछाडि ठिकै छ नि त, अब सानो बिहे गर्न आँटेको हो, बिहे गर अनि भोज गरौँला भन्ने कुरा भयो। त्यसरी मन्दिरमा बिहे गरियो, धेरैले गुनासो गर्नुभयो, यदि मैले बोलाउने नै भएको भए त 1000-भन्दा बढी मान्छे हुनुहुन्थ्यो त्यो बेलामा नै, एउटा स्थान बनिसकेको थियो। कति वर्ष अगाडिको कुरा हो यो? 7 भयो। विशेष गरी नायिकाहरू विवाहपछि घर गृहस्थीमा व्यस्त भएको हामीले देख्छौँ, औँलामा गर्न सकिने मात्रै नायिकाहरू चाहिँ नेपाली चलचित्र उद्योगमा पुनर्स्थापित हुनु भएको छ एउटा चलिसके पछाडि। तपाईँको जीवनमा पनि ठ्याक्कै त्यस्तै भयो, विवाहपछि उहाँ चलचित्रमा आउनु भएको छैन, सिरियलहरूमा पनि आउनु भएको छैन। अब तपाईँ एउटा सञ्चारकर्मी, यत्रो चर्चित सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको आफ्नै घरमा यो भइसके पछाडि होइन, कारण त पक्कै थाहा हुनु होला तपाईँलाई, के कारणले यस्तो हुने रहेछ भनेर? यो चाहिँ मेन कुरा त चाहना नै हो होइन, जो कलाकार हो कलाकारले चाह राख्छ कि राख्दैन भन्ने कुरा हो। अब मेरो श्रीमतीको हकमा कुरा गर्दाखेरि चाहिँ उनलाई मैले रोकेको छैन, कहीँ कतैबाट छेकेको पनि छैन, मेरो परिवारले पनि रोकेको छैन, छेकेको छैन। अघि तिम्रो रहर छ भने गर, राम्रा काम गर, राम्रा चलचित्र गर, राम्रो म्युजिक भिडियो गर, राम्रो सिरियलहरू गर भनेर परिवारबाट पनि यही कुरा छ, मैले पनि त्यही कुरा भन्ने हो। तर के किसिमको हुँदो रहेछ भन्दाखेरि, अब जुन रहर हो अभिनय गर्ने रहर, त्यो एक किसिमको रहर त पुरा भइसक्या हुन्छ होइन, त्यो पुरा भइसके पछाडि अब घर परिवारलाई समय दिउँ, घर परिवारलाई चाहिँ राम्रो गरौँ, यता चाहिँ समय बिताउँ भन्ने हिसाबको सोच चाहिँ धेरै कलाकारहरूको विवाहपछि हुँदो रहेछ क्या। अनि फेरि के हुँदो रहेछ भन्दा, बरु मैले श्रीमानलाई बढी सपोर्ट गरेँ भनेदेखि श्रीमानको बरु अझ बढी प्रगति हुन्छ, घर चलाउने भनेको त आखिर श्रीमानले नै हो, जति नै सुकै जे भने पनि हामी समानताको कुरा गरे तापनि घर चलाउने चाहिँ श्रीमानले नै देखिया छ नि त, पुरुषले नै देखिया छ, बरु मैले घर सम्हाल्दै पुरुषलाई अथवा श्रीमानलाई काममा पठाएँ राम्रो गरेँ भनेदेखि त दुईवटा राम्रो ब्यालेन्स हुनसक्ने भयो, दुईवटा ब्यालेन्स हुने बित्तिकै राम्रो चल्ने भयो भन्ने हिसाबको सोच चाहिँ अलिकति बुद्धिमत्ता पनि हो कि जस्तो लाग्छ मलाई। र यस हिसाबमा धेरै लेडिजहरूले चाहिँ कलाकार राम्रो भइकन पनि, एउटा क्षमता भइकन पनि ती सबै कुराहरू छोडेर परिवार सम्हालेको। ठिकै छ, हामीले धेरै कुराहरू गऱ्यौँ आज, तपाईँको जीवनका उतार चढावहरू पनि आए, प्रेमका कुरा पनि आए र करियरका कुरा पनि आए, एउटा उदाहरण व्यक्तित्व हुनुहुन्छ तपाईँ, बोलेरै धेरै आम्दानी गर्न सक्नुहुन्छ, जो एउटा अनपेक्षित आम्दानी हो, एउटा अस्वाभाविक आम्दानी हो, तर यो सत्य हो, यो कुरा हामीले स्वीकार्नै पर्छ भएको कुरा। अस्वाभाविक अथवा भनौँ त्यो धेरै आम्दानी भन्दा पनि मैले सबैभन्दा बढी माया पाएको छु होइन, नरेश भट्टराई भनेर धेरैले माया गर्नुहुन्छ, चिन्नुहुन्छ, मैले चलाउने रेडियो कार्यक्रम सुनिदिनुहुन्छ, टेलिभिजन सोहरू हेरिदिनुहुन्छ, स्टेज सो पनि लै नरेशले केही रमाइलो गर्छ है भनेर त्यो हेरिदिनुहुन्छ, बसिदिनुहुन्छ, मैले कमाएको चाहिँ सबैभन्दा बढी यो माया हो। यही मायाले होला भोइस अफ नेपाल भनेर एउटा टाइटल पनि मैले प्राप्त गरेँ, मेरो फोटो टी सर्ट हो पहिलो भोइस अफ नेपाल होइन, अब मेरो फोटो अङ्कित टी सर्ट पनि छापियो, बिक्री वितरणका लागि धेरै ठाउँमा विदेशमा पनि गयो होइन, र एक किसिमको माया र नयाँ नौलो केही गर्न खोज्दाखेरि साथ मैले पाएको छु क्या। आज एमसी गर्दाखेरि एमसी गर्ने मेरो एउटा स्टाइल बनेको छ, र त्यो स्टाइल कसरी फलो गर्नुभयो भने नरेशको जस्तो है भन्ने एउटा कुरो त्यो आएको छ, त्यो एउटा खुसी लाग्दो रहेछ क्या। अनि एक दिनमा 3 कार्यक्रम 3 स्टेज सो गर्ने सौभाग्य पनि मैले पाएँ होइन, त्यो नत्र 3 सो एकै दिन त गाह्रो छ नि, फरक फरक सोहरू स्टेजहरू, त्यो टाइम पनि म्यानेज हुन सक्यो, एफएममा बोलेर 3 सो भ्याउने व्यक्तिमा परेको छु म, एउटा खुसीको कुरा। र एक वर्षमा मैले एमसी गर्ने सङ्ख्याको कुरा गर्दाखेरि 105 सोहरूसम्म गराएर छु मैले, मैले क्यालेन्डरमा टिक लगाउँथेँ, मैले 105 सो गर्नु 365 दिनमा, यो पनि एक किसिमको उपलब्धि हो क्या। यो किन त भन्दा यो मैले पाएको मायाले हो, र माया गर्नुहुन्छ सबैले, यसैसम्म नरेशले कार्यक्रम चलाउँछ भन्नुहुन्छ, मलाई बोलाउनुहुन्छ, अब कतिपयले अलि बढी माया गरेर खामबन्दी पनि गर्नुहुन्न, कतिपयले ठिक्क माया गर्नुहुन्छ, राम्रै खामबन्दी गर्नुहुन्छ होइन, मलाई जसले खामबन्दी गर्नुहुन्न उहाँले चाहिँ बढी माया गरेर ठान्छु क्या। मैले यो के अर्थमा चाहिँ यो प्रसङ्ग निकालेँ भने, कतिपय नेपाली कलाकार, नेपाली पत्रकार, मिडियाकर्मी जो उद्घोषकहरू पनि भयङ्करै राम्रो उद्घोषकहरू पनि हुनुहुन्थ्यो, जो विस्थापित हुनुभयो, आज अहिले पनि हुन्छ, तर विस्थापित हुनु कतिपय अमेरिकामा आफ्नो काम भन्न पनि लाज मानेर बसिरहनु भएको छ कतिपय मानिसहरू होइन, त्यहाँ कामको सम्मान हुँदाहुँदै पनि आफूलाई चाहिँ म तल झरेँ कि भन्ने फिल पनि भएको छ, त्यो केले भन्दा आर्थिक फाटो आयो, बोलेर खान सकिँदैन यो देशमा भन्ने हिसाबले धेरै त्यस्ता
प्रतिभाहरू विदेशिनु भएको छ। यो प्रसङ्गमा एउटा स्वदेशमै बसेर नरेश भट्टराईले जुन एउटा आम्दानीको आर्थिक पाटोको स्रोत त्यो पनि एउटा सक्षम सबल रूपमा जुटाउनु भएको छ, त्यो अर्थमा मैले त्यो प्रसङ्ग जोडेको थिएँ। दर्शकलाई के भन्नुहुन्छ, एकदमै रमाइलो कुराकानी भएको छ आज मलाई लाग्छ, जहाँसम्म लाग्छ दर्शकलाई के भन्नुहुन्छ? सबैभन्दा पहिला त जीवनलाई धेरै धेरै धन्यवाद। ठुलो पर्दा हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिन्दुहरूको सधैँ प्रगति होस्, सधैँ उन्नति होस्, जय होस् भनेर म भन्न चाहन्छु। पहिलो कुरा त सबैको जय भयो भने मेरो पनि जय हुन्छ, त्यही भएर म मेरो सामाजिक सञ्जालमा फेसबुकमै लेख्दा कहीँ कतै पनि बोल्दाखेरि म जय होस् भन्छु क्या। हामीले अरूको जय होस् भन्ने गर्नुपर्छ, त्यो अरूको अथवा सबैको जय हुँदा, देशको जय हुँदा आफ्नो पनि जय हुने हो। र म देशलाई माया गर्ने भर होला अथवा सबैले माया गर्नुहुन्छ, म चाहिँ अब अलिक बढी घरलाई माया गर्ने भएर होला यसरी बुझौँ, परिवारलाई अलिक अझ बढी समय दिन खोज्ने भएर होला, मलाई विदेशमा गएर बसौँ, उतै पलायन हौँ अथवा उतै काम गरौँ, उतै धेरै समय बिताउँ भन्ने मलाई लाग्दैन। मलाई कार्यक्रमका लागि जाउँ लाग्छ, मलाई घुम्न असाध्यै मनपर्छ, मलाई संसार घुम्ने रहर छ हगि, र अहिले जुर्दै पनि गएको छ अलिअलि, तर म उतै बसौँ, उतै धेरै कमाउँ, कमाएर आउँ भन्ने मलाई त्यो छैन। मलाई आफ्नै ठाउँ यिनै प्यारो लाग्छ, जति कमाउँछु जे छ यही नै मलाई ठिक लाग्छ। र मैले आग्रह गर्ने भनेको पनि तपाईँ जो बाहिर हुनुहुन्छ, तपाईँहरू पनि अब एउटा स्थानमा पुगिसक्नु भएको छ, तपाईँलाई पनि लाग्ला आफ्नो ठाउँमा फर्किने, तर देशको अवस्था यस्तो छ के गर्ने भन्ने लाग्ला, त्यो नठान्नुहोस्। तपाईँहरू आइसके पछाडि देशको अवस्था फेरि राम्रो हुन्छ होइन, राम्रो हुँदै पनि गएको छ, त्यही भएर तपाईँ जहाँ हुनुहोस् देशलाई माया गर्नुहोस्, यदि देश आउन सक्ने अवस्था हो भने देश आउनुहोस्, आफ्नो काम निरन्तर रूपमा गर्नुहोस्, सबैको जय होस् भनौँ, म त यही नै भन्छु। र नरेश भट्टराई सम्झिदिनुहोस्, माया गरिदिनुहोस् होइन, यही नै हो कुरा। समय दिनुभयो यस्तो व्यस्तताको बिच पनि, यतिन्जेल त एउटा कार्यक्रम होस्ट गरेर पनि सकिन्थ्यो होला, यो समय दिनुभयो, हामी एकदमै आभारी छौँ। आभारी छ ठुलो पर्दा टिभी, धेरै धेरै धन्यवाद जीवनलाई। र आज मैले अलिक फरक पाटोमा कुरा गर्ने मौका पाएँ। अब मेरो चाँडै एल्बम आउँदैछ हगि, यो पनि अलिकति विज्ञापन गरिहालौँ, हुन्छ केही समयपछि नै आउँदैछ। यहाँहरूले चिनेको, यहाँहरूलाई मनपर्ने गायक अनिल सिंह, मेरो फेभरेट सिङ्गर, अनिल सिंहको गायन भन्दा पनि सङ्गीत हो, अनिल सिंहको सङ्गीत छ। रविना थापा जो हङकङ बस्ने गायिका हुनुहुन्छ, नवगायिका, उहाँले गाउने अनिलको सङ्गीत, नरेश भट्टराईको लेखनमा चाहिँ एल्बम आउँदैछ चाँडै। मेरो पहिला हाइट आयो, अब यो आउँछ, त्यसपछि फेरि अर्को एल्बम म तयारीमा लागेको छु। गीत लेखन चाहिँ मेरो यसरी हुँदैछ, अब फिल्म लेख्न थालेको छु, जीवनले अघि भनिहाल्यो, अब बबी चाँडै आउँछ, अब सुटिङमा हामी जाँदैछौँ, त्यसपछि अरू प्रोजेक्टहरू छन्। जे काम गर्छु तपाईँहरूका लागि मैले गर्ने हो हगि, यदि हेरेर अथवा पढेर सुनेर तपाईँहरूले प्रतिक्रिया दिनुभयो भने त्यो अनुसार मलाई अगाडि बढ्न सजिलो हुन्छ, म यही अपेक्षा राख्छु। माया र साथ, र कहिलेकाहीँ गाली पनि गरिदिनु होला कहीँ कति गल्ती गरेछु भने। थ्याङ्क यू, थ्याङ्क यू।